मेरो हातमा देश आयो भने त्यही दिन राति मिना हुन्छ, त्यही दिन राति म मिना गराउँछु। र 20 लाख भन्दा माथिको ऋण हामीले जानेर ऋण लिउँ नजानेर ऋण लिउँ लिउने ऋण त लिएको हो नि त, हो कि होइन भन्नुहोस् त। हामी तिर्छौँ 7% ब्याजमा, हामीलाई 25 वर्षको टाइम थियो, हामी तिर्छौँ। हामी घरबार विहीन हुन चाहन्नौँ, हाम्रा छोराछोरी गुमाउन चाहँदैनौँ। घर भनेको मान्छेको सपना हुन्छ, त्यो घरमा के हुन्छ थाहा छ? मान्छेको जिन्दगीभरिको कमाइ हुन्छ, त्यो घर भनेको सपना हो। त्यहाँ को बसेको हुन्छ भन्दा बुवा आमा, श्रीमान श्रीमती छोरा छोरी, बुढा भएका बाबुआमा बसिया हुन्छ। ब्याङ्कले लिलाम गरिदिन्छ, सहकारीले लिलाम गरिदिन्छ, अनि त्यहाँबाट बाटामा निकालिदिन्छ। मैले यही त जोगाइदेऊ भनेको, मैले अरू केही मागेको होइन यिनीहरूसँग, म तपाईँहरूसँग पनि केही माग्न आएको होइन। तपाईँहरूले मलाई के दिनुहुन्छ र के छ दिनुहुन्छ? नेपालीहरू आज 60% नेपालीहरू सबै डिप्रेसनको शिकार भएका छ, 60%। पूर्व हिँडेको हो कि पश्चिम हिँडेको थाहा छैन, हो कि होइन भन्नुहोस् त। मान्छेहरू एक्लै बोलेर हिँड्न थाले बाटामा, अहिले एक्लै बोलेको हुन्छ मान्छेहरू। र यो देशलाई भारतको, अघि भन्नुभयो एकजना मित्रले, भारतको मोदी जस्तो मान्छे चाहिएको छ, रसियाको पुटिन जस्तो मान्छे चाहिएको छ, उत्तर कोरियाको किम उल जस्तो मान्छे चाहिएको छ, सिङ्गापुरको ली क्वान जस्तो मान्छे चाहिएको छ। हामीले जङ्गबहादुरलाई मूर्ख भन्थ्यौँ क्या, पढेको छैन भनेर भन्थ्यौँ नि, तर जङ्गबहादुरले त्यति गरेका थिएन भने देश जोगिने रहन्छ। म त्यही भन्न आएको, तपाईँहरूले मलाई पैसा दिनु पर्दैन, तपाईँहरूकोमा आएर समय भयो भने चिया खाउँला, भएन भने तपाईँहरूलाई मैले यो ऋणबाट मुक्ति गराउन सकेँ भने मलाई तपाईँहरूले भोट पनि दिनु पर्दैन। म मरेको खबर तपाईँहरूले सुन्नुभयो भने श्रद्धाका आँसु एक थोपा आँसु झाडिदिँदा मलाई पुग्छ, मलाई पैसा कमाएर कहीँ लानु छैन, मलाई पैसा कमाएर कहीँ लानु छैन। मैले हरेक कार्यक्रम गर्दाखेरि आफ्नो, यहाँ हरिजी हुनुहुन्छ मेरो, यता आउनु न हो हरिजी, उहाँका दुईवटा कलेज थिए पोखरामा, लौरो अभियानको इन्चार्ज उहाँ, बिचरा हेर्नुहोस् त उमेर, दाढी हेर्नुहोस् त, यसरी खट्नु भएको छ। उहाँको र मेरो जहिले बेलुका 1 घन्टा कुरा हुन्छ, के हो यो हरिजी? उहाँले पनि मलाई पत्याएको थिएन, उहाँ नबोल्ने म बोलेको बोलेको गर्नुपर्ने फेरि, हेर्नु न, तर पनि त केमिस्ट्री मिल्दो रहेछ। मैले एउटा कुरा के भन्न खोजेको भने, उहाँको दुईवटा कलेज थियो पोखरामा, उहाँलाई खाना लाउन राम्ररी परिवार आफ्नो कार चढेर हिँड्नु भएको थियो, किन यो सबै कुरा छोडेर उहाँ हिँड्नुभयो भन्दा तपाईँहरूको पीडा, दुर्गा प्रसाईले मेडिकल कलेज, 5 स्टार होटल, म सबै कुरा भएको मान्छे, मैले मेरो लागि भनेर भने होइन, मेरो लागि केही, मलाई केही आयो मेरो सिआइसी, मलाई रवि लामी छानेको जस्तो केही छ ल छान। दुर्गा प्रसाई भनेको अकबरै सुन्नु, फलाममा लगेर घोट पहेँले आउँछ, ढुङ्गामा घोट पहेँले आउँछ, टाउको काटेर हेर पहेँले आउँछ, छाती फुटाएर हेर पहेँले आउँछ। मेरो केही पनि छैन, मलाई जम्मै खोजे केही छैन, कुरा भन्नु भएन। म रवि लामी छाने, म शेरबहादुर देउपा, म केपी ओली, म प्रचण्ड, मैले अघि भने नि म वर्षमान पुन जनार्दन शर्मा होइन, म दुर्गा प्रसाई हुँ, तपाईँहरूको मुक्ति गराउन आएको दुर्गा प्रसाई हुँ। तपाईँहरू सक्नुहुन्छ भने एक घर एक दुर्गा फोटो टाँच्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्, पहिला तपाईँ नेपाली बन्नुहोस्। यही बेखुब बनाउनलाई तपाईँहरूले मान्छे मराएको, पहिचान चाहिन्छ मान्छेलाई, तर भूगोलको आधारमा, भूगोलको आधारमा पहिचान दिने हो कुरा भन्नु भएन। पहिचानको नाममा जसलाई पनि भाला रोपेको छ, जसलाई पनि मारेको छ, यही हो उशृङ्खल, यही हो आज के को पहिचान। मान्छे बाँच्ने स्थिति छैन, मारवाडीले घोप्ट पारेर लात्त ल्याएर घर जग्गा जमिन लगिसक्यो, पहिचान भनेर हिँडेका छन्, संसदमा लडाइँ गरेका छन्। पैसा जति मारवाडीको हातमा होइन हरिजी, पैसा जति मारवाडीको हातमा, हरिजी बस्नुहोस् है तपाईँ बोल्नु, अब उहाँहरूको काम चाहिँ के हो भने म्यानेजमेन्ट मिलाउने हो, आएर हप्ता दिनदेखि मेरो एकछिन आउँछ, बोल्ने काम हुन्छ, बोलो गयो, जसको जे चिज बिक्छ त्यही बेच्ने हो। नेपाली भनेको मनमा हुनुपर्छ, छातीमा हुनुपर्छ, नेपाली भनेको दुर्गा प्रसाई नेपाली हो। मैले भन्दैछु त मारवाडीहरूलाई, तिमी त जति नै पैसा कमाए पनि नागरिकता किन्नेमा नेपाली हुँदैन, यहाँबाट अमेरिका गएर मैले अहिले नागरिकता लिएँ भने पनि नि, किनेर नागरिकता लिएँ ग्रिन कार्ड भने पनि नि, म अमेरिकन हुन्छु ल तपाईँहरू भन्नुहोस् त, हुन्छ हो? यही प्रश्न त हो नि, नेपाली भनेको के हो भने यहाँको माटो, यहाँको सबै कुरा, जिन सबै कुरा हुन्छ क्या,
त्यसले गर्दाखेरि लघुवित्त र सहकारी को पीडाबाट तपाईँहरूले अब छटपटाउनु पर्दैन। मेरो फर्स्ट टार्गेट भनेको, मेरो पहिलो टार्गेट भनेको के हो भने 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पायो भने आज साउदी र कतार खाडी मलेसियामा गएका युवाहरू सबै घर फर्केर आउने थिए, आउने थिए कि थिएनन् भन्नुहोस् त? यही पैसाको किस्ता तिर्नको लागि भनेर उहाँ गएका छन्। त्यो जीवनमा यो किस्ता तिरेर सकिँदैन। 1 लाख लिँदाखेरि तपाईँको 1 लाखको कागज गराएको त 24% ब्याज जोड्छ, 1,24,000को कागज बनाएको हुन्छ। तपाईँको हातमा पैसा दिन्छ जम्मा 60,000-80,000, त्यही होइन तपाईँहरूलाई पैसा दिएको? आज हाम्रो चेलीबेटीहरूले कति जुत्ता गराएको छ? तिमीलाई कोठा खोजिदिन्छु, तिमी गएर बेसियावृद्धि गरेर हाम्रो पैसा तिर भनेको छ कि छैन भन्नुहोस् त? अनि मेरा चेलीबेटीले मेरा दिदीबहिनीहरूले आफ्नो शरीर बेचेर यो तस्करहरूको पैसा बुझाउनु पर्ने? मैले अघि भने सेतो बाघ आयो, दुर्गा वर्षाई बाघ आयो, होइन तपाईँहरूको माइती आयो यहाँ, तपाईँहरूको माइती। माइतीले के गर्छ थाहा छ? जहिल्यै चेलीबेटी बचाउँछ। कुरा बुझ्नुभयो? मसँग धेरै चेलीबेटीहरू रोए, साथीहरूले कुरो बुझ्दा हुन्छ राम्ररी राम्ररी। नेपालको गृह मन्त्रीले, गृह प्रशासनले, होइन मेरो एउटा हतियार सुन्नुहोस् है, गृह मन्त्रालयले दिएको हतियार छानबिन गर्ने अरे, त यिनीहरूको सहकारी काण्ड छानबिन गर्नु नहुने मेरो हतियार छानबिन गर्ने अरे, लाइसेन्स दिएको हतियार। रवि लामिछानेको बारेमा नि अब गएर के फाइदा छ बिचरा? उहाँहरूको विषयमा बोलेर केही काम छैन। तपाईँले के बुझ्नुहोस् भने नि सके, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो आउने दसैँमा हेर्नुहोस्, हामी यस्तै आन्दोलनको आँधीबेरी ल्याउँदैछौँ, तर तपाईँहरू काठमाडौँ आउने हो कि होइन? पोहोर काठमाडौँ आयो अनि त्यहाँबाट एक दिन मलाई सुत्ने छैन, मलाई खाने छैन। तपाईँहरू भात खान आएको हो काठमाडौँ? सुत्न आएको हो? तपाईँहरूको मती अनुसार त लघुवित्तका सरहरू आएको ठिकै छ क्या? हो कि हो कि होइन? वा मान्छे बल्ल बल्ल भेला गर्छु मेरा घरमा, राम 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 होइन, एउटा आउँछ मैले ल्याए जस्तो, मलाई प्रधानमन्त्री हुनु छैन तर तपाईँहरूलाई मुक्ति गर्न पाएँ भने म फप्तडमा गएर बस्छु भन्ने मान्छे म, मलाई यो जुनीमा के चाहियो? म क्यान्सर सर्भाइभल मान्छे हुँ, क्यान्सर रोग छ मलाई, म कतिखेर पनि मर्न सक्छु, तर कमसेकम तपाईँहरूलाई मुक्ति गराउन र गराएर मर्न पाएँ भने नि तपाईँहरूलाई के लाग्छ म मरेर गएँ भने? थाहा छ हाम्रो गार्जेन मऱ्यो भनेर तपाईँले श्रद्धाले एक थोपा आँसु झारिदिनुहुन्छ। मलाई मेरो बुगाले के भनेको छ तपाईँलाई थाहा छ? यो जन्मिने र मर्ने काम कहिल्यै गर्नु हुँदैन भनेर भन्नुभयो बुगाले। त्यही भएर राम्रो काम गऱ्यो भने अब आउने जुनीमा जन्मिनै नपरोस्, जन्मिनै नपरोस् भनेर म यो काम गर्दैछु। म जति पनि काम गर्छु बिहानदेखि बेलुकासम्म, जति पैसा हाल्दा पनि गर्दैन, जति पनि काम गर्छु यो राख्नु, अर्काकै लागि गर्छु बिहानदेखि, तपाईँहरू पनि अर्काकै लागि गर्नुहोस्। तपाईँहरूले आजदेखि एउटा एउटा प्रिन्ट फोटो राख्नुहोस् घरमा, त्यो लघुवित्तको मान्छे आउँदैन। त्यो दोकानमा तपाईँको खुर्सानी अनि के अरे देख्नु कागतीहरू यसो झुन्याएको हुन्छ नि अगाडि लोदर जाओस् भनेर, दुर्गा वर्षाईको फोटो त्यो बाघ भएको फोटो राखिदिनुहोस् कि अगाडि मूल गेटमा, लघुवित्त आउँदै आउँदैन, सहकारी आउँदै आउँदैन, आनन्दले आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस् अहिले है। हाम्रो वसाइ साहब छक्क परेर हेर्दैछन् फेरि। अब तपाईँलाई मेरो एउटा हतियार, लाइसेन्स दिएको हतियार लगेर राखिरहेछ। अब हेर्नुहोस् है, फसाउनु खोजे कहीँबाट नफस्ने भएपछि नि, 22 बोरको दिएको 22 बोरै ल्याएको, 23 बोर होइन, जिएससी 5 भनेर लेखेको थिएँ, जिएससी 6 ल्याएको होइन, 5 ल्याएको, त्यहाँ लेख्न पनि खोजेछन् कि मिलाउन खोजेछन्, मिलेन छ, त्यति सुधा फसाउन खोजेको। त्यसले गर्दाखेरि म यहाँबाट गृहमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने, मेरो त छानबिन गरेर सकियो, त्यो हतियार फिर्ता गरिदिनुहोस्। तपाईँको कमसेकम छानबिन प्रक्रियामा अघि बढाउनुहोस्। त्यो मात्रै होइन, केपी ओलीको गिरिबन्धुको फाइल खोल्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, म सहयोग गर्छु। मैले अहिले देखाएका तस्करका फोटाहरू छन् नि, तिनको फाइल खोल्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु, म तपाईँलाई सपोर्ट गर्छु। होइन भने
तपाईं अब धेर नाटक नगर्नुस् काम छैन त्यो भन्दै यहाँ यी पीडितहरू हेर्नुहोस् यता आउनुहोस् त यहाँ अब पीडितहरू यहाँ हेर्नुहोस् के हो तपाईँहरूको चाहिँ के हो समस्या ल हेर्नुहोस् के हो यो सर ल हेर्नुहोस् सर हामीलाई ढुकुटी खेलायो हाम्रै पैसा ढुकुटी हाम्रै पैसा खाएर सर अलिअलि केही पनि छैन सर मलाई घर बस्ने बास पनि छैन भाडामा छु 50,000 रुपियाँ भाडा छ सर अनि केटाकेटीलाई ड्रेस किन्ने पनि पैसा छैन सर मलाई सबै समाजले पनि उ गर्यो मलाई केही पनि छैन सर मलाई बचाउनु होला जस्तो अस्ति मैले फागुनको महिनामा हजुरलाई मैले म मर्छु भनेर फोन गरेको थिएँ त सर तपाईँले मर्नु पर्दैन किन मर्नु है हजुर सर ल तपाईँ यहाँ हेर्नुहोस् है साथी हो यो समस्या के रहेछ बुझ्नु हो नि अब हरेक नेपालीको यो समस्या हुन्छ भोलिदेखि तपाईँ निस्किने कि ननिस्किने हो बाहिर अनि यहाँ सुनेर सुनेर अनि एकजना बहिनीले भने फाकफुक थुक भने जस्तो पढाए पढाए आठ कोनि के प्याक भने जस्तो तपाईँहरू त्यस्तो त होइन नि ल यहाँको तपाईँहरूले यहाँको यहाँ सुन्नु न यहाँको लोकल टिमले पार्टीले हेरोस् लोकल साथीहरूले हेर्नु अनि तपाईँहरूले सबै कुरा लेखेर पठाउनु मैले गर्नुपर्ने सहयोग म गर्छु है ल यो त तपाईँको यस्तो हुन्छ नि त हरेक एकजनाको सकिँदैन त्यो भन्दै यस्तो घाममा पनि मैले सोचेको थिएन तपाईँहरू यति उपस्थित हुनुहुन्छ भनेर यो उपस्थित अझै लड्नुपर्छ हामी तपाईँहरू नआत्तिनुहोस् तपाईँहरूका श्रीमान छोराहरूलाई आजदेखि भनिदिनुहोस् हाम्रो ठाउँमा पनि दुर्गा प्रसाई आयो भनेर मैले गर्ने सहयोग म जहिले गर्छु जहाँ बसेर पनि गर्छु अब तपाईँहरू क्यान्सर रोगी हुनुहुन्छ तपाईँहरू अप्ठ्यारोमा परेको हुनुहुन्छ भने आउनुहोस् मैले गर्न सक्ने मेरो बरगतले भ्याएसम्मको